एकै घरानाको सर्वत्र लगानी जताततै स्वार्थको द्वन्द्व। असारमा घोराई सिमेन्ट नामको कम्पनीको सेयर निष्कासन विवादमा मुछियो। सर्वसाधारणलाई एक किताकै 435 रुपियाँ लिएर प्राथमिक सेयर बिक्री गरेको यो कम्पनीमा नेपालका ठूला व्यावसायिक घराना विशाल र त्रिवेणी समूहको लगानी छ। यो कम्पनीको वित्तीय विश्लेषण गरेर सर्वसाधारणलाई सेयर बिक्री गर्न मूल्याङ्कन गर्ने संस्था केयर क्रेडिट रेटिङ्स पनि विशाल समूह अन्तर्गतकै कम्पनी हो। वित्तीय मूल्याङ्कन गरेर कम्पनीको हैसियत खुलस्त पारिदिने संस्था र मूल्याङ्कन हुने कम्पनी एकै घरानाको। यसले देखायो एउटै समूहको लगानी रहेको कम्पनीहरूबीच सिधै स्वार्थको द्वन्द्व हुने गरी साझेदारी भयो। अझै महत्त्वपूर्ण, उक्त कम्पनीको सेयरमा चलखेल गर्न एनआइसी एसिया ब्याङ्क मार्फत फर्जी आवेदन पर्यो। फर्जी आवेदनमा सहयोग गरेको यो बैङ्कको मुख्य लगानीकर्ता पनि विशाल र त्रिवेणी समूह नै हुन्। यो त उदाहरण मात्रै हो। नेपालका हरेक व्यवसाय र क्षेत्रमा एउटै व्यावसायिक घरानाको लगानी हुन्छ, स्वार्थको द्वन्द्व हुने गरी कारोबार हुन्छ। न नियामकले प्रश्न सोध्छ न त कारबाही नै हुन्छ। एउटै घराना अन्तर्गत ब्याङ्क, बिमा, क्रेडिट रेटिङ एजेन्सी, सेयर दलाल, उद्योग, व्यवसायको सञ्जाल सिर्जना गरी आफैलाई घुमाउरो लाभ सिर्जना गर्ने तथा स्वार्थ बाजिने कारोबार गर्ने अभ्यास झन भनोझन मौलाउँदो छ। परिणाम यसले प्रतिस्पर्धा र सर्वसाधारणको हितलाई छायामा पारेको छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थामा मुख्य लगानीकर्ता खोतल्ने हो भने 1 दर्जन घरानाकै हालिमुहाली छ। बिमा कम्पनीमा पनि तिनैको नियन्त्रण छ। सेयर कारोबार यिनैले गर्छन्, ठुला कम्पनी यिनैले चलाउँछन्। अधिकांश वस्तु, सवारी साधन आदिको डिलरसिप नाम चलेका सीमित घरानाको हातमा छ। विशाल समूह, शङ्कर समूह, त्रिवेणी समूह, चौधरी समूह, खेतान समूह, आयामी ग्रुप, गोल्छा ग्रुप, केडिया समूह, गोल्यान समूह, यो वा त्यो जताततै सर्वत्र यिनीहरूकै निश्चित घरानाको जगजगी छ। अधिकांश वस्तुको आयात व्यापारको जिम्मा यिनै घरानाले लिएका छन्। उद्योग पनि यिनैले चलाउँछन्। ब्याङ्कका सञ्चालक समितिमा यिनै छन्। ब्याङ्कको ऋण यिनैले चलाउँछन्। जता जता नाफा छ उतै उतै हात हाल्ने, मिलोमत्तोमा कारोबार गर्ने, जालो नै सिर्जना गरेर एकाधिकार जमाउने अभ्यास मौलाएको छ। नयाँ उद्यम व्यवसायको अनुमति पत्र लिन यिनै समूह अगाडि आइपुग्छन्। नीति निर्मातालाई औँलामा नचाहेर आफू अनुकूल नीतिलाई घुमाउन उनीहरू नै अगाडि बढ्छन्। कतै सार्वजनिक निकाय, नियामक संस्थामा नियुक्ति दिनुपर्दा यिनै घरानाका विश्वास पात्रले नियुक्ति पाउँछन्। वित्तीय र धितोपत्रका कानुनका जानकार अधिवक्ता अमृत खरेलका मतमा यस्तो हैकमले लोकतन्त्र र आम सर्वसाधारणको भलाइप्रति खतरा निम्त्याएको छ। सबैभन्दा ठूलो मध्येको एक नबिल ब्याङ्कको नियन्त्रण व्यावसायिक घराना चौधरी समूहको हातमा छ। ग्लोबल आयामी ब्याङ्क चन्द्र ढकाल परिवारको नियन्त्रणमा छ। एनआइसी एसिया ब्याङ्कमा विशाल समूह, लक्ष्मी सनराइज ब्याङ्कमा खेतान समूह, एनएमबी ब्याङ्कमा गोल्यान समूह, सिद्धार्थ ब्याङ्कमा केडिया समूह, प्रभु ब्याङ्कमा भट्टचन्द समूह, माछापुच्छ्रे ब्याङ्कमा उपेन्द्र महतो समूहको प्रभुत्व छ। सिटिजन्स ब्याङ्कमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीपजङ पाण्डे समूहको लगानी छ। अन्य ब्याङ्कमा पनि कुनै न कुनै रूपमा व्यावसायिक घरानाकै प्रभुत्व छ। नियमअनुसार एकै व्यक्ति वा कम्पनीको ब्याङ्क तथा वित्तीय संस्थामा 15% भन्दा बढी लगानीमा रोक लगाइए पनि नातागोता, आफन्त वा छद्म र घुमाउरो तरिकाले एकै समूहको ठूलो लगानी हुने गरेको छ। नबिल ब्याङ्कमा त अर्बपति व्यवसायी विनोद चौधरी र परिवारको 50% भन्दा धेरै लगानी छ। अधिकांश ब्याङ्कका सञ्चालक समितिमा पनि तिनै व्यवसायी विराजमान छ। नबिल ब्याङ्कमा उपेन्द्र पौडेल अध्यक्ष भए पनि सञ्चालक समिति सदस्य अर्बपति व्यवसायी विनोद चौधरी पुत्र निर्माण चौधरी हाबी छन्। एनआइसी एसिया ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष विशाल समूहका तुलसीराम अग्रवाल छन्। ग्लोबल आयामी ब्याङ्कको अध्यक्ष चन्द्र ढकाल छन्। उनी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि हुन्। माछापुच्छ्रे ब्याङ्कमा व्यवसायी उपेन्द्र महतो, सिद्धार्थ ब्याङ्कमा व्यवसायी मनोज कुमार केडिया, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा व्यवसायी पृथ्वीबहादुर पाण्डे, हिमालयन ब्याङ्कमा व्यवसायी प्रचण्डबहादुर श्रेष्ठ अध्यक्ष छन्। कुमारी ब्याङ्कमा व्यवसायी अमीर प्रताप राणा, एनएमबी ब्याङ्कमा व्यवसायी पवन कुमार गोल्यान अध्यक्ष छन्। त्यसैले सार्वजनिक संस्था भनिए पनि ब्याङ्क चलाउँछन् यिनै व्यवसायीले। त्यसो त व्यवसायीहरूले आफ्नै ब्याङ्कबाट ऋण लिन पाउँदैनन्। ब्याङ्क तथा वित्तीय संस्था समिति ऐन 2073ले ब्याङ्क तथा वित्तीय संस्थामा 1% भन्दा बढी लगानी रहेका लगानीकर्ताले आफ्नै ब्याङ्कबाट ऋण लिन नपाउने व्यवस्था गरेको छ। तर व्यवसायीहरूले एक आपसको साझेदारीमा ऋण लिने दिने गर्दै आएको तथ्य छिपेको छैन।
नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा एउटा ब्याङ्कको सञ्चालक समितिमा बसेको व्यवसायीले अर्को ब्याङ्कबाट ऋण लिने र आपसी समझदारीमा सस्तोमा ऋण लिने दिने तथा फाइदा हुने गरी निर्णय भइरहेको बताउँछन्। उनी भन्छन्, व्यवसायी र ब्याङ्कर एकै व्यक्ति हुँदा वित्तीय क्षेत्रमा गम्भीर स्वार्थको द्वन्द्व तथा यसले गर्दा वित्तीय क्षेत्रको सुशासनमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। ब्याङ्कमा जस्तै बिमा क्षेत्रमा पनि निश्चित घरानाकै हालिमुहाली देखिन्छ। व्यावसायिक घराना विशाल समूहको आइजिआई प्रुडेन्सियल तथा लाइफ इन्सुरेन्स कर्पोरेसनमा मुख्य लगानी छ। त्रिवेणी समूह सहितको साझेदारीमा नेपाल लाइफ इन्सुरेन्स, ज्योति लाइफ इन्सुरेन्समा पनि यो समूहको मुख्य लगानी छ। यसले जीवन बिमाको व्यवसायमा प्रभुत्व जमाउन फरक फरक कम्पनी स्थापना गरेको देखाउँछ। आइजिआई प्रुडेन्सियलमा चन्द्र ढकाल परिवारको पनि मुख्य लगानी छ। त्यसै गरी आइएमई लाइफ इन्सुरेन्स पनि ढकाल परिवारले नै प्रवर्धन गरेको कम्पनी हो। युनाइटेड अजोड इन्सुरेन्समा भाटभटेनी समूहका मिनबहादुर गुरुङ परिवार, चौधरी समूह र रवि भक्त श्रेष्ठको साझेदारी छ। हिमालयन एभरेस्ट इन्सुरेन्समा महेन्द्र कृष्ण श्रेष्ठ र खेतान समूहको मुख्य लगानी भएको कम्पनी हो। प्रभु इन्सुरेन्स र प्रभु महालक्ष्मी इन्सुरेन्समा देवी भट्टचन्द सहितको प्रभु समूह प्रवर्धक छ। सगरमाथा लुम्बिनी इन्सुरेन्समा गोल्छा सहितको ज्योति समूहको लगानी साझेदारी छ। सिद्धार्थ इन्सुरेन्समा केडिया समूह, नेपाल लाइफ इन्सुरेन्समा त्रिवेणी र विशाल समूहको प्रभुत्व छ। हिमालयन लाइफ इन्सुरेन्समा शङ्कर तथा खेतान समूहको प्रभुत्व छ। शङ्कर समूहका सुलभ अग्रवाल हिमालयन लाइफको अध्यक्ष नै छन्। गत मङ्सिरको निर्वाचन लगत्तै विवादास्पद रूपमा अनुमति दिएको 7 लघु बिमा कम्पनीमा पनि व्यवसायिक घरानाकै हालिमुहाली छ। गार्जियन माइक्रो लाइफ र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा देखिने र नदेखिने गरी शङ्कर समूहको मुख्य लगानी छ। गार्जियनमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका सहितको पनि लगानी छ। नेपाल माइक्रो इन्सुरेन्समा दीपक भट्ट सहित नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा र भवानी राणाको लगानी छ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा कुमुद दुगट सहितको लगानी छ। पारिवारिक लगानीमा सीमित हुँदा बिमा क्षेत्रको सुशासनमा प्रश्न उठ्दै आएको छ। नेपालमा ब्याङ्क बिमा बाहेक व्यापार, दूरसञ्चार सर्वत्र तजबिजीमा सीमित घरानालाई अनुमति दिने अभ्यास कायम छ। यसले सर्वत्र तिनकै हालिमुहाली देखाउँछ। जस्तै पुनर्बिमा कम्पनीको अनुमति पत्र शङ्कर समूह सहितका घराना जोडिएको हिमालयन रिइन्सुरेन्सलाई दिइयो। पूर्वाधार विकास ब्याङ्कमा विशाल समूह जोडिएको छ। नयाँ स्टक एक्सचेन्जको अनुमति पत्र हत्याउन यिनै घरानालाई अघि परेका छन्। सेयर ब्रोकरमा ठुला घरानाकै प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ। प्राकृतिक स्रोत चुनढुङ्गाका खानी, जलविद्युतका अनुमति पत्र यिनै घरानाका नाममा छन्। काठमाडौँ विश्वविद्यालय सम्बद्ध अर्थशास्त्री डाक्टर विश्व पौडेल नेपालमा अधिकांश व्यवसाय र क्षेत्रमा सीमित समूहहरूको वर्चस्व हुनु चिन्ताजनक कुरा भएको बताउँछन्। उनी लाभको वितरणका हिसाबले समेत ब्याङ्क तथा वित्त, बिमा सहितका क्षेत्रमा सकेसम्म धेरैको लगानी र पहुँच विस्तार गर्नु आवश्यक देख्छन्। पौडेल भन्छन्, एउटै घराना वा समूहको हातमा अधिकांश क्षेत्र हुँदा स्वार्थको द्वन्द्व हुने जोखिम हुन्छ। यसले संस्थागत सुशासनमा मात्रै समस्या सिर्जना गर्दैन, पुँजी पनि सीमित समूहको हातमा सीमित गरेर थुप्रिँदै जान्छ।